सर अब बाहिर जाँदै हुनुहुन्छ फेरि फेरि फर्केर आउँदा फेरि नजानी गरेर आउन मिल्दैन। छुट्टीमा आउनु भएको छ अहिले पनि। हो नजाने गरी आउने सोच त छ सर, तर अब जबसम्म यो अवस्था रहिरहन्छ त्यति छिटै त्यो दिन आउँदैन जस्तो छ। हामीले आफैबाट सुरुवात गर्नुपर्छ भन्छौँ। तपाईबाट चाहिँ कहिलेदेखि ठ्याक्कै सुरुवात हुन्छ हामी जान्न चाहन्छौँ। ठ्याक्कै सुरुवात भन्दाखेरि पनि हो आफैबाट सुरुवात गर्नुपर्छ। त्यो आन्तरिक गृहकारी भइसकेको छ। 2-4 सालमा त्यो दिन पनि आउला। अब अन्त्यत नेपालबाट चाहिँ यो एयरपोर्ट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अगाडि हामी छौँ। यहाँबाट दैनिक रूपमा चाहिँ हजारौँ लाखौँको सङ्ख्यामा वैदेशिक रोजगारीका लागि युवाहरू जाँदै हुनुहुन्छ खाडी मुलुक लगायतका अन्य देशहरूमा। उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ? हामीहरू जुन देशमा पनि जसरी पनि गइरहेका छौँ, अहिले यो रहर होइन बाध्यता हो, तर त्यो देशमा गएर पनि फेरि नेपालकै यो बिग्रिएको यो अराजनैतिक पार्टीहरूका भातृ सङ्गठन भएर नबसौँ। अब हामीहरू स्वतन्त्र राष्ट्रिय अभियान नेपालका अभियानले लिएर आएका एजेन्डाहरू के छ कसो छ त्यो पनि बुझ्दै गरौँ। सम्पूर्ण साथीहरूलाई स्वतन्त्र राष्ट्रिय अभियान एक विकल्पको रूपमा उड्दै गरेको हुँदा, वास्तविक शक्तिको रूपमा हामीहरू उदाउँदै गरेको हुँदा के गर्दैछ त स्वतन्त्र राष्ट्रिय अभियान नेपालले, के रहेछ त्यस्तो स्वतन्त्र राष्ट्रिय अभियान नेपाल अरूभन्दा भिन्न, किन यसको आज आवश्यकता परेको छ भनेर त्यो सम्पूर्ण साथीहरूले विदेशमा रहेका सबै साथीहरूले एकचोटि स्वतन्त्र राष्ट्रिय अभियान नेपालको अवधारणा पत्र पढेर बुझिदिनु हुन अनुरोध गर्दछु। हस् त, धन्यवाद। नमस्कार। आज हामीसँग स्वतन्त्र राष्ट्रिय अभियान नेपालका प्रवास समिति संयोजक किरण केसी सर हुनुहुन्छ। साथमा नेपालबाट प्रवासको विभागको कोअर्डिनेटर संयोजक प्रमोद पौडेल सर हुनुहुन्छ। दुवैजनालाई म स्वागत गर्छु। नमस्कार। नमस्ते। आज हाम्रो संयोगले फेरि भेट भएको छ। किरण सरको छुट्टीको बसाइमा हामीले अगाडि भेट्न नसकेर आज हामी एयरपोर्टमै आएका छौँ र एकैछिन हामी गफ गर्ने क्रममा सरको केही विचारहरू चाहिँ लिनको लागि उपस्थित छौँ। म अगाडि बढ्न चाहन्छु किरण सरबाट। किरण सर, हजुर जीवनमा 13 वर्ष विदेशको बसाइ भनेर भन्नुभयो। यो 13 वर्ष लामो विदेशको बसाइ सँगसँगै नेपाल आउने जाने गर्दाखेरि यतै बसौँ अब चाहिँ नजाउँ जस्तो लाग्दैन? नकुल सर, धेरै राम्रो प्रश्न गर्नुभयो। एकदमै लाग्छ, सधैँ जस्तो लागिरहन्छ। त्यही लागेर मेरै गाउँका 2-4 जना साथीभाइहरू विदेशको नोकरी छोडेर नेपालमै केही गरौँ भनेर पनि बस्नुभएको छ। तर जुन किसिमको हिजोको जुन प्लान थियो विदेश छोडेर नेपाल आउँदा, त्यो हिसाबको जुन अर्थ थियो त्यो अर्थ सबै सकेर अब फेरि कहीँबाट भिजा लगाउन पाए हुन्थ्यो भन्ने मनस्थितिमा धेरै दाजुभाइहरू पनि मेरो आफ्नै छिमेकमा हुनुहुन्छ। त्यसले मलाई ढुक्क चल्ने त्यो कन्फिडेन्स चाहिँ पाएको छैन। अहिले तपाईँ हामी एउटै सङ्गठनमा पनि छौँ, स्वतन्त्र राष्ट्रिय अभियान नेपालमा। यो अभियानको प्रवास समितिको संयोजन पनि गरिरहनु भएको छ तपाईँले। डाइ हार्डली अभियानमा लाग्नु भएको छ। विदेशमा बस्दा पनि मन चाहिँ सबै अभियान र देशप्रति नै छ। अब कसरी चाहिँ अगाडि जान सकिएला? सधैँभरि विदेशमा बसेर मात्रै सपोर्ट गरेर होला कि अब के छ योजना अगाडिको? अगाडिको एउटा सक्रिय अभियानलाई हृदयदेखि नै मन पारेको एउटा व्यक्तिको हिसाबले र यो अभियानको अर्को विकल्प छैन भन्ने स्पष्ट रूपमा बुझेको हिसाबले अहिले तत्कालको लागि नेपालभित्र रहेका साथीहरूलाई फर्स्ट अफ अल हामीले अभियानप्रति आकर्षण गराउनुपर्छ। त्यो अभियानका मुख्य एजेन्डाहरू के छ कसो छ, अभियानले आजसम्म गरेका कामहरू के हो र यो अभियान नै किन
महत्त्वपूर्ण छ बाँकी अभियानहरू अथवा बाँकी पार्टीहरूभन्दा। अब हाम्रो अभियानले जुन पार्टीको रूप धारण गर्दैछ त्यो पार्टी नै उत्तम विकल्प हो देशको लागि किन भनेर हामीहरूले जनतालाई बुझाउनु पर्छ र त्यो अहिले देशभरि बुझाउँदै गरेर एउटा हामीहरूले माहौल क्रिएट गरिसकेपछि हामीहरू विदेशमा रहेका साथीहरू जति पनि छौँ उहाँहरू पनि बिस्तारै बिस्तारै स्वदेशमा आउनुहुन्छ भन्ने कुरामा म ढुक्क छु। ओके, यो अभियान पार्टी यो त धेरै छन्, यो हाम्रो चाहिँ अभियान पार्टी चाहिँ के कुरा कारणले चाहिँ फरक छ त, यसमा अलिकति स्पष्ट पारिदिनु। नेपालमा लगभग 170-72वटा पार्टीहरू छन् र थुप्रै अभियानहरू अहिले दिनदिनै जन्मिएका पनि छन् र ती पार्टीहरू र ती अभियानभन्दा स्वतन्त्र राष्ट्रिय अभियान किन फरक छ र स्वतन्त्र राष्ट्रिय अभियानले भोलि बिहान जुन पार्टीको नयाँ पार्टीको दर्ता गराउँदैछ त्यो आउने पार्टी किन फरक छ भन्दाखेरि आजसम्मका जति पनि पार्टीहरू ती सबै फरक फरक नामका एउटै पार्टीहरू नै हुन्। यिनीहरूका झन्डा फरक छ, यिनीहरूको चुनाव चिन्ह फरक छ, तर यिनीहरूको मूल अभिप्राय भनेको देशका जनतालाई बेच्ने, देशका गरिब निमुखालाई दुःख दिने, पीडित गराउने र देशलाई नै बेच्ने बाहेक अरू केही पनि छैन। यिनीहरूले आफ्ना टाउकाबाट चुनेका व्यक्तिहरूलाई, उम्मेदवारहरूलाई जनता सामु पुर्याउँछन् र तिनै पार्टीका जुन पार्टीले जिते पनि भोलि बिहान माथि पुगिसकेपछि मिलेर भागबन्डा बाँडेर सरकार चलाउँछन्। आजसम्म भएको त्यही नै हो र यिनीहरूले जनताको सार्वभौम सत्ता सम्पन्न जनता भनेर जनतालाई सार्वभौम सत्ता बनाएका छैनन्, अधिकारविहीन बनाइरहेका छन्। त्यसै कारणले यी सबै पार्टीहरू चाहिँ फरक फरक नाम गरेका तर एउटै पार्टी हुन्। एकदम यो त कम्प्लेनको हिसाबले त सबैले पनि भन्ने भए, तर स्वतन्त्र राष्ट्रिय अभियान चाहिँ एउटा विकल्पको रूपमा आएका छौँ भनेर चाहिँ सङ्गठनका अरू अभियन्ताहरूले पनि भनेको सुनिन्छ। कमन क्वेसन चाहिँ के छ भन्दाखेरि हामीले विरोध गर्दा गर्दै त्यसको विकल्पको रूपमा चाहिँ आएको छौँ भन्ने कुरालाई चाहिँ अलिकति राखिदिनु न, विकल्प चाहिँ के छ त? हामीहरूको मेन एजेन्डा भनेको जनतालाई राजनीतिक रूपमा सम्पन्न गराउने, कार्यान्वयन नीति निर्माणदेखि कार्यान्वयनमा जनतालाई नै फोकस गराउनुपर्छ, जनतालाई नै सक्रिय गराउनुपर्छ, जनतालाई नै अधिकार सम्पन्न गराउनुपर्छ भन्ने हाम्रो मूल धारणा हो। त्यो भनेको हामीहरूले अन्य पार्टीहरूलाई गाली विरोध मात्रै होइन, अन्य अभियानहरूलाई गाली र विरोध मात्रै होइन, हामीहरूले कसरी विकल्प दिएका छौँ त, समस्या मात्रै होइन समाधान कसरी दिएका छौँ त भन्ने कुरा मेन कुरा हो। जसरी हामीहरू भनेका छौँ स्रोत नखोलेका सम्पूर्ण सम्पत्ति राष्ट्रियकरण गर्नुपर्छ भन्ने कुराहरू हामीले उठाएका छौँ र बाँकी अहिले अन्य पार्टीहरूले, अन्य अभियानले पनि उठाएका छन्। तर के स्रोत नखोलेका सम्पूर्ण सम्पत्ति राष्ट्रियकरण गर्न भनेर उनीहरूले आफूबाट प्र्याक्टिस गरेका छन् त? त्यो गरेका छैनन्। तर स्वतन्त्र राष्ट्रिय अभियानका अभियन्ताहरूले अभियानमा रहेकै दिनदेखि लिएर राजनीतिक जीवन सुरुवात गरेकै दिनदेखि, सपना देखेकै दिनदेखि र सामाजिक कार्यमा आउन भनेर सपना देखेकै दिनदेखि नै सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्छ है भन्ने अवधारणा लिएर आएर त्यो अनुसार हामीहरू अगाडि हिँडेका छौँ। त्यो भनेको अर्को कुनै पनि पार्टी अथवा अभियानले गरेको छैन। त्यसैले यो समस्या मात्रै देखाउने काम स्वतन्त्र राष्ट्रिय अभियानले गरेको छैन। समाधान यो हो है, हामीहरू सबै आउँ है, समाधान यसरी मात्रै हुन सक्छ भन्ने कुरा विकल्पसहित हामीहरू आएका छौँ। त्यस्तै हाम्रो थोक एजेन्डाहरू छन्। राइट टु रिजेक्ट र रिकल भनेका छौँ। राइट टु रिजेक्ट र रिकल भनेको हामीहरूका उम्मेदवार भनेको हामीहरूले चुनेका उम्मेदवार होइन, जसले जुन पार्टीमा धेरै म्याक्सिमम डोनर दिन्छ, जसले म्याक्सिमम डोनेसन दिएको हुन्छ, त्यही पार्टी त्यही व्यक्ति त्यो पार्टीमा उम्मेदवार बन्न पाउने आजको संसदीय व्यवस्थामा छ भने यो संसदीय व्यवस्थाका हामीहरू खुलेरै विरोध गरेका छौँ। यो संसदीय व्यवस्था नै देशको मूल समस्या हो, यो संसदीय व्यवस्था हुनु हुँदैन भन्ने अभियान त स्वतन्त्र राष्ट्रिय अभियान हो। र अहिले संसदीय व्यवस्थाको विरोध गर्ने थुप्रै छन्, तर राइट टु रिजेक्ट र रिकल फेरि भन्दैनन्। अहिले प्रत्यक्ष कार्यकारी राष्ट्र अध्यक्ष हुनुपर्छ भन्ने पनि छन्, तर राइट टु रिजेक्ट र रिकल हुनुको बारेमा बोल्नेहरू कम छन्, बोल्नेहरू छैनन्।
तर हामीहरूले किता काट यसरी गरेका छौँ जसले प्रत्यक्ष कार्यकारी व्यवस्था हुनुपर्छ, राष्ट्रपति शासन व्यवस्था हुनुपर्छ भन्ने, तर राइट टु रिजेक्ट र रिकल हुनु हुँदैन अथवा त्यसको बारेमा चुपचाप हुनेहरू राष्ट्र विरोधीहरू हुन्, राष्ट्रघातीहरू हुन्, तिनीहरू राष्ट्रवादी तत्त्वहरू होइनन् भनेर हामीहरूले यसरी किता काट गरेका छौँ। मेरो एउटा सानो क्वेसन छ सर हजुरलाई। नेपाल जस्तो देशमा 30% नेपालको हिस्सा राजस्व ओगट्ने भनेको वैदेशिक रोजगारबाट हो है। म पनि त्यही वैदेशिक रोजगारबाटै बसेर आएको मान्छे हो है। तपाईँहरू भन्नुहुन्छ एनआरएनए, तपाईँ हामी सबै हो है। त्यस्तो उसमा चाहिँ अहिले वैदेशिक रोजगारको बन्द छ, ऊ छ, तपाईँहरू त्यसमा चाहिँ के पहल गर्नुभयो? जनप्रतिनिधि आफूहरू भन्नुहुन्छ, पोर्टलको आवाजहरू आफै उठाउनुहुन्छ, त्यसमा चाहिँ तपाईँहरूको के छ? हामी जस्तो युवाहरूलाई आकर्षित गर्ने होइन कि त बाहिर नजाऊ, त्यसमै हामी केही गर्न दिन्छौँ भन्ने त्यो उयो के छ? तपाईँहरूले त भन्नु होला आफ्नै देशमा गर उ गर, तर तपाईँले त लानुहुन्छ आन्दोलनमा, लाठीचार्ज गर उ गर, ढुङ्गा हान मुढा हान भनेर भन्नुहुन्छ। तर हामी जस्तो युवाहरूलाई काम गर्ने एउटा हुन्छ नि उद्यमशील युवाहरूलाई चाहिँ तपाईँहरूको के छ आकर्षित? मेन समस्या अब म आफ्नो भन्नुपर्दाखेरि म एनआरएनएको सदस्य पनि होइन है। म चाहिँ विदेशमा नोकरी गर्छु, तर म सदस्य भनेको स्वतन्त्र राष्ट्रिय अभियानको सदस्य हो। स्वतन्त्र राष्ट्रिय अभियानले के काम गरिरहेको छ अथवा स्वतन्त्र राष्ट्रिय अभियानको जन्म किन भयो भन्ने कुराहरूको बारेमा हजुरले त्यो पम्पलेटमा भेटाउन सक्नुहुन्छ है। तर हामीहरूको भोइसलेसकै भोइस बन्न भनेर है अहिले देशका भोइसनेसको उसमा गएर तपाईँले मेरो त्यो प्रश्नको जवाफ दिन सक्नुहुन्छ। एकदमै एकदमै। अब हामीहरूलाई के चाहिएको छ भन्दाखेरि हामीहरूले कसरी समस्या समाधान गर्न सकिन्छ भन्दाखेरि अहिले त हामीहरू जस्ता व्यक्तिहरू अथवा यो जुन जनता छ, जुन पीडित छ, जति कयौँ मान्छेहरू विदेशमा छन् ती सबै पीडितै हुन्। कयौँ नेपालीहरू छन् पीडितै छन् नि त। 95% हामीहरू त दबिएका छौँ नि त। मैले त्यही प्रश्न उठाएको हो। तर 5% जुन छ शासक वर्गहरू, पार्टीका ठुला भन्नाउँदाहरू अथवा पूर्व शासकहरू जो पनि छ, तिनीहरूले नै हामीहरूलाई चाहिँ दबाइरहेका छन् आजसम्म, हो कि होइन? हामीहरूलाई विभाजित गरेर एक पार्टी र अलग अलग पार्टीमा विभाजित गरेर अनि हामीलाई भोट ब्याङ्कको लागि मात्रै युज गरेर अनि हामीहरूलाई डिभाइड गरेरै उनीहरूले आजसम्म रुल गरिरहेका छन्। अब हामीहरूले गर्ने के गर्न सकिन्छ भन्दाखेरि हामीहरू एक हुनु पर्यो एउटा एजेन्डामा। हामीहरूलाई अरूले बाँड्दाखेरि एजेन्डा चाहिँ एउटा हुनु पर्यो र हामीहरूको शक्ति अलिकति ठुलो भइसकेपछि पो हाम्रो बार्गेनिङ पावर बढ्छ। हामीहरूले यो दिँदैनौँ भने हामीहरूले तिमीहरूलाई साथ किन दिने होइन? अब हामीहरू कस्तो भयो भन्दाखेरि जुन पार्टीहरूले, जुन नेताहरूले आजसम्म दबाइरहे अनि उनीहरूलाई लास्टमा गएर भोट हालेर जिताउने अनि त्यसपछि फेरि हामी दबियौँ, हाम्रो कुरा किन सुनाइएन भनेर भन्ने, यो त हाम्रो गल्ती हो नि त, हाम्रो कमजोरी भयो नि त। हामीले सुरुमा चिन्दाखेरि एउटा भोट भनेको कति महत्त्व रहेछ भन्ने कुरो हामीले जबसम्म बुझिँदैन तबसम्म हामीहरू यसरी नै रोइ कराउने, उफ्रिने, झोला बोक्ने, विदेश जाने नै हो। अनि विदेशमा गएर पनि फेरि पीडितै हुने हो। फेरि विदेशमा गएर हामीहरूले राम्रो गरिया छ भन्नु पनि छैन कि। म जस्ता पीडितहरू धेरै फसेका छन् विदेशमा, एकदमै धेरै फसेका छन्। म त एउटा मात्र नमुना हो। म त बाँचेर कसो गरेर नेपाल आएँ, तर म जस्ता मान्छे धेरै फसेका छन्। नै अस्ति भर्खरै यो कोरोनाको टाइममा मलेसियाबाट एकै दिन 17-18 लासहरू आयो नि त, हो कि नभन्नु त? अब त्यो घरमा कस्तो भयो होला, त्यही घरमा कस्तो भयो होला, छोराछोरीहरू, श्रीमतीहरू, बुवा आमालाई के भयो होला होइन? त्यो समाजमा त्यो लास आउँदाखेरि कस्तो गयो होला। तर बिर्सिने कि हामीहरू सबैले बिर्सिने। हामीहरूको मेमोरी यस्तो छ कि एकदम छिटै फर्मेट हो। हामीहरूले के गर्न चाहन्छौँ भने, के गर्दैछौँ भने अब देशभरि नै जागरुकता ल्याउँदैछौँ क्या। अहिले चेतना चाहियो नि त। जनतालाई फर्स्ट हामीले एउटा अवेरनेस प्रोग्राम लिएर आउँदैछौँ, चेतनशील होइन। मैले त्यसमा के गर्न सक्छु भने नेपाली युवा जति छन्, गरिब दुखी युवाहरू विदेश नजाऊ, आफ्नो देशमा गर भन्ने हामी एउटा उ गर्न चाहन्छौँ। भन्न सकिन्छ, भन्न सक्छ। जागरण अभियान एउटा हामीले गर्न सकिन्छ होइन, तर त्यसलाई रोक्ने त कोही छैन नि त। हो। अब हामीहरूले त विदेश नजा, क्याप्सस र विदेश गएर यहीँ बस्न, बारीहरूमा खनजोत गर भनेर भन्न सकिएला
तर वास्तवमा त्यो बारीमा खनजोत गरेकालाई एउटा साधन उपलब्ध गराउन सकिँदैन हामीले। बारीमा खनजोत गरे तापनि त्यो बारीको खनजोत गरेको उब्जनी उचित मूल्य हुनु पर्यो नि त। हो, फेरि त्यसको मूल्य कहाँ छ त? छैन। लगानी कैयौँ छ, त्यसबाट आम्दानी भनेको केही पनि छैन। लगानी 5000 गर, उब्जनी 2000 हुँदैन। हो, अनि के गर्ने? अनि नरोक्ने के गर्ने? अनि त्यो व्यक्तिलाई विदेश जान रोक्नु कसरी? सकिँदैन नि त। हो कि मेन भनेको चुरो कुरो भनेको व्यवस्था हो कि होइन? राज्य व्यवस्था नि कमजोर छ अहिले। राजनीतिक व्यवस्था कस्तो छ भन्दाखेरि मेन कुरो मैले बुझेको राजनीतिमा सक्रिय सबै हुनु पर्दैन कि। राजनीतिमा सक्रिय सबै हुनु पर्दैन, तर राजनीतिले सबैलाई चाहिँ असर पारेको हुन्छ। एकदम एकदम ओके सर, यो संयोगले एकजना अर्को सरको पनि हामीले प्रश्नको केही जवाब दिने प्रयत्न गर्नुभयो। हजुर, आज हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको बाहिर बसेर तपाईँ जाँदै हुनुहुन्छ, हामी यसै विषयमा सेरोफेरोमा कुराकानी गर्दैछौँ। हजुर, करिब करिब 20 दिनको छुट्टीमा हुनुहुन्थ्यो, छुट्टी आएर फेरि फर्किँदै हुनुहुन्छ। यो बाध्यताले विदेश जान पर्ने युवाहरूलाई नेपालमै चाहिँ राखेर सङ्घर्ष गर्ने वातावरण बनाउनको लागि राज्य तहले गर्नुपर्ने कुराहरू त धेरै छन्, गर्दैनन्, त्यो कुरा त रह्यो। अब स्वतन्त्र राष्ट्रिय अभियान नेपालले चाहिँ लगभग कसरी चाहिँ अगाडि जान सकेला, ती युवाहरूलाई कसरी रोक्न सकेला, आफै कसरी रोकिन सकेला? तपाईँको भित्रैदेखिको एउटा हुन्छ नि एउटा त्यो किसिमको एउटा चाहना, यसो ठ्याक्कै यसो गर्न पाए चाहिँ हुन्थ्यो भन्ने त्यो एउटा भावना चाहिँ व्यक्त हुनु पर्यो। त्यो भावना विदेश हिँड्न आतुर अथवा हिँडिरहेको त्यो खुट्टालाई कसरी नेपालभित्रै राखेर देशको लागि उपयोग गर्न सकिएला भन्नुपर्दा त्यति बेला हामीहरूको मेन भनेको जति पनि साथीहरू स्वदेशमा लगानी गर्न चाहन्छ, ती लगानी गर्ने साथीहरूको लगानीको सुनिश्चितता हुनु पर्यो। त्यो सुनिश्चितता बनाउने वातावरण राज्य व्यवस्थाले गर्ने अथवा अभियानले गर्ने, त्यो ग्यारेन्टी अहिले जनतालाई चाहिएको भनेको ग्यारेन्टी हो। जहाँ लगानी गरिन्छ त्यसको भोलि बिहान प्रफिट पनि आउनु पर्यो र लगानी नडुब्ने किसिमको त्यो ग्यारेन्टी राज्य व्यवस्था लिन्छ, त्यो अभियानले लिन्छ भने बिस्तारै बिस्तारै तत्कालै नभए पनि बिस्तारै विदेश पलायन भएका व्यक्तिहरू स्वदेशतिर फर्किन पनि सक्छन् र त्यसबाट विचार के को लागि त्यो लगानी गर्ने त? तल्लो लेभलका साथीहरूलाई जुन कहिल्यै पनि आफ्नो घरमा जस्तो कि साना साना किसिमका समस्याहरू जस्तै तरकारी खेतीहरूमा हामीहरू आत्मनिर्भर बन्न सकिन्छ। टुथपेस्टदेखि लिएर अन्य चिजहरू जुन छ, जुन हामीहरू विदेशबाट मगाइरहेका छौँ, किनिरहेका छौँ, त्यो चिजमा आत्मनिर्भर गराउने योजना लिएर आएर यदि त्यसमा लगानीको वातावरण बनाइयो भने त्यसबाट पनि हामीहरूले केही साथीहरूलाई रोक्न सकिन्छ कि जस्तो मलाई लाग्छ। ओके, म यसै विषयमा हाम्रो नेपालबाट हाम्रो अभियानको विदेश विभाग कोअर्डिनेटर प्रमोद के पौडेल सरको पनि अलिकति भ्यू चाहन्छु। कसरी रोक्न सकिएला? धन्यवाद नकुल सर। आज खुसी पनि लाग्यो किरण सरसँग भेट भयो, आज जाँदै हुनुहुन्छ। हामीलाई पनि भित्रबाट इच्छा छ, चाहिँ छैन कि जानुहोस् भनेर सरको बाध्यताले गर्दाखेरि। अब जहाँसम्म रह्यो नकुल सरको प्रश्नको कुरा छ, नेपालमा नीति ठिक भइदिए भए यो व्यतिथि यो अवस्था सिर्जना हुने थिएन। देशको मुख्य नीति राजनीति होइन, जसलाई हामी नीतिको पनि सर्वश्रेष्ठ नीति भन्छौँ, त्यो राजनीति नै खलबलेको देशमा कुनै पनि कुरा एउटा ठिक हुने कुरा भएन। त्यही व्यतिथिले गर्दाखेरि यो अहिले जति पनि देशमा भइरहेको छ। म चाहिँ देशको नीति ठिक हुनुपर्छ भन्छु। यो युवा पलायनको विषयमा पनि सबै कुरामा देशको नीति ठिक भयो भने हरेक कुरा एउटा सिस्टममा आउँछ। युवा मन्त्रालय छ, त्यो युवा मन्त्रालयले अहिलेसम्म के गरिरहेछ, के गर्दैछ इभन अहिले त्यो हामी आम सर्वसाधारणलाई थाहा छैन होइन। त्यो मन्त्रालयको भूमिका के, त्यो मन्त्रीको काम के होइन, त्यो विषयमा पनि हामी अनभिज्ञ, इभन अहिले पनि अनभिज्ञ छौँ। यसकारण एउटा नीति राज्यले एउटा स्पष्ट नीति युवालाई विदेश जानबाट रोक्नको लागि, युवा पलायनको
एउटा विकल्पको रूपमा स्पष्ट नीति जबसम्म राज्यले अङ्गीकार गर्दैन तबसम्म यही समस्या, जस्तै आज हाम्रो किरण सर जाँदै हुनुहुन्छ होइन, भोलि अर्को सर जानुहुन्छ, पर्सि अर्को सर जानुहुन्छ, दिनमा 100औं हजारौँ हाम्रा युवा साथीहरू विदेश जाने क्रम रोकिँदैन। यो एकदम फ्याक्ट पनि हो, वास्तविक पनि हो। तसर्थ म चाहिँ पहिलो कुरा राज्यको स्पष्ट नीति युवालाई सम्बोधन गर्ने, अहिले किरण सरले भन्नुभयो के ग्यारेन्टी होइन, विश्वास दिलाउन सक्नु पर्यो। त्यसको एउटा ग्यारेन्टी चाहिँ राज्यले लिन सक्नु पर्यो कि यसकारण चाहिँ युवा तिमीहरू विदेश नजाऊ है भनेर चाहिँ एउटा त्यो नीति नै नभइसकेपछि पक्कै पनि विदेशमा जानु रहर होइन, बाध्यतै हो। पहिलो कुरालाई मैले यसरी भने नकुल सर। अब दोस्रो कुरो ओके, दोस्रो कुरो म एकैछिनपछि फेरि आउँछु सरसँग। म किरण सरसँग लिन चाहन्छु। हामी तपाईँ लामो समय बाहिर बस्दै गर्दा अहिले हाम्रो अभियानको स्वतन्त्र राष्ट्रिय अभियान नेपालको विदेश विभाग को प्रमुख भएर त्यहाँका विभिन्न देशहरूका साथीहरूसँग कोअर्डिनेसनमा रहनु भएको छ। उहाँहरूलाई नेतृत्व प्रदान गरिरहनु भएको छ, लिडिङ गरिरहनु भएको छ। साथीहरूको प्रतिक्रिया के छ? धेरै लामो समयदेखि 20औं वर्षदेखि नै विदेशमा बसेका साथीहरू पनि हुनुहुन्छ। उहाँहरूको पोइन्ट अफ भ्यू भनौँ न, नेपाल फर्किएर कसरी चाहिँ यी यावत विकृतिहरूलाई चाहिँ समाधान गर्नको लागि उहाँहरूको योजना विचारहरू कस्तो पाउनुहुन्छ तपाईँले? उहाँहरूको विचार स्पेसल्ली अब धेरै नै अभियानप्रति हृदयदेखि नै जोडिएका सबै साथीहरूको यो हाम्रो अवधारणा जुन स्वतन्त्र राष्ट्रिय अभियानको जुन कन्सेप्ट पेपर छ, त्यो कन्सेप्ट पेपरलाई राज्यको कुनै पनि सरकारले लागू गरिदिए देशमा अमन चयन त सजिलै हुन्थ्यो, देशमा उत्पादनका कामहरू सुरु हुन सक्थे, देश आफैमा आत्मनिर्भर बन्न सक्थ्यो, हामीहरू विदेशबाट फेरि स्वदेश फर्किन सक्थ्यौँ, आफ्नै गाउँठाउँमा हुर्किन पाइन्थ्यो भन्ने त्यो आत्मामा एउटा बोध चाहिँ भएको छ है। तर तत्कालै यो अभियान अब यसरी सुरु भएको अभियानमा अब तत्कालै आएर नेपालमा आएर अब बसौँ, यहीँ लगानी गरौँ, केही गर्न सकिन्छ कि भन्ने चाहिँ त्यो चाहिँ अहिले चाहिँ त्यस्तो कल्पना पनि भएको छैन। ओके, त्यसको लागि के छ तपाईँको गुरु योजना? जाउँ कि नेपालमै बसौँ? बाहिर जाउँ आउँ नेपालमा के छ र सर के बुझिहाल्नु भयो होइन? अब हामीहरूले अहिले नभएपछि नै हामी बाहिर जाने हो। नेपालमा के छ भन्नु त? कसैले एउटा राम्रो खालको जब पाउँछ, मान्छेले पढे लेखेको मान्छेले एउटा हातमा सर्टिफिकेट लिएर हिँड्नु परेको छ, त्यो एउटा उहाँको बाध्यता होइन र भन्नुहोस् त? हामीले गर्न खोज्दा नेपालमा। म एउटा इन्जिनियर गरेको मान्छे, म एउटा इन्जिनियर हो, इन्टरनेसनल इन्जिनियर, मेरो बाहिरको लाइसेन्स पनि छ, तर नेपालमा मैले खोइ जाहेर पाएँ। व्यवस्थामा अझै 20 वर्ष 30 वर्ष पनि केही पनि हुँदैन, त्यो ढुक्क हो। कुलमान घिसिङलाई निकाल्यो नि त यो व्यवस्थाले, होइन त? होइन, महाबुद्ध पुनहरू कुलमान घिसिङहरूलाई त यो व्यवस्थाले त काम दिँदैन। यो व्यवस्थामा कस्ता मान्छे चाहिन्छ भन्दाखेरि जसले केपी ओली सरकार जस्तै, प्रचण्ड जस्तै यी सबैको जसले जहिले पनि जे काम गर्दाखेरि पनि जी हजुर गरिरहोस्, त्यस्तै माथि मात्रै पुग्ने हो। अब हाम्रो भविष्य, हाम्रो गुरु योजना चाहिँ के छ? हाम्रो गुरु योजना भनेको निरन्तर रूपमा के त? अब तपाईँले सोधेँ मैले, तपाईँ एउटा एनआरएनको जासुकै जे नै हामीहरूको भविष्य अब हामी आफैले बनाउने है। हामी कसरी हिँडेका छौँ भन्दाखेरि यो एजेन्डामा, स्वतन्त्र राष्ट्रिय अभियानमा, एनआरएन होइन, स्वतन्त्र राष्ट्रिय अभियानमा के हिसाबले हिँडेका छौँ भने स्वतन्त्र राष्ट्रिय अभियानको एजेन्डा भनेको यो छ। यो अहिलेको राज्य व्यवस्था यो हाम्रो स्वतन्त्र राष्ट्रिय अभियान हाम्रो कुन देशमा छ त? स्वतन्त्र राष्ट्रिय अभियान अहिले विदेशका लगभग 35वटा देशहरूमा हामीहरू समिति गठन गरेका छौँ।